स्वर्गीय सिंहासनमा विराजमान हुनुभएका परमेश्वरको महिमा भएको होस्। आमेन। ख्रीष्ट येशूमा रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूप्रति यो सुन्दर बिहानीमा ख्रीष्टीय अभिवादन। जय मसीह। परमेश्वरको महिमा भएको होस्। यो बिहानी हजुरहरूको बीचमा पुनः उपस्थिति भएर परमेश्वरको वचन बोल्नको लागि यो मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी संसारमा छौं, शरीरमा छौं। हाम्रो जीवनमा विभिन्न किसिमका उतार चढावहरू आइ नै रहन्छन्। कैयौं पटक हामीले विभिन्न मूल्यहरू चुकाएर हामी परमेश्वरको राज्यमा अगाडि बढ्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तापनि हामीलाई सम्हाल्नु चाहिँ हाम्रो प्रभु येशू नै हुनुहुन्छ। आमेन। विगतका कुराहरूले कैयौं पटक हाम्रो जीवनमा, अतीतका कुराहरूले वर्तमानमा पनि हामीलाई पिरोलिराखेको हुन्छ। विगतका कुराहरूले हाम्रो जीवनमा हजारौं अनगिन्ती सोच विचारहरूलाई बढुवा दिइराखेको हुन्छ। यस कारणले गर्दाखेरि हाम्रो विगतलाई बिर्सिएर हामी वर्तमानमा प्रभु येशूको सम्मुख जानको लागि धर्मशास्त्रले हामीलाई परमेश्वरको वचनबाट आज्ञा गरेको छ। र विशेष गरिकन आज हामी हाम्रो विगतलाई बिर्सिएर हामी ख्रीष्टको योजना मुताबिक हुन आउने कुराहरूमा हामी आशा राख्दछौँ। र यही आशा, तपाईँ मेरो आशा चाहिँ ख्रीष्टसँग गाभिएको हुनाले अनि यस आशाको पूर्णता पनि ख्रीष्टमा नै हामी पाउँदछौँ। र आज बिहान हामी परमेश्वरको वचन अगमबाडीको पुस्तकबाट हामी हेर्नेछौँ। र यस अगमबाडीको पुस्तकमा लेखिएका धर्मशास्त्रका केही खण्डहरूलाई आज हामी पढ्नेछौँ, जसमध्ये हामी यशाया अगमवक्ताद्वारा लेखिएको पुस्तक यशाया 43 अध्यायको हामी 18 अनि 19 पदलाई अध्ययन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आउनुहोस् हामी वचनको रहस्यको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यो बिहानी। तपाईँको उपस्थितिको लागि धन्यवाद। प्रभु, तपाईँले दिनुभएको वचनको लागि धन्यवाद। यो बिहानी तपाईँको वचनको रेभलेसनलाई प्रभु तपाईँले खोलिदिनुहोस्। वचन बोल्ने र सुन्ने दुवैको मध्यस्थ पवित्र आत्मा तपाईँ स्वयं भइकन सहायता गर्नुहोस्, येशू प्रभुको नाममा। आमेन। मण्डली परिवार, हामीले भर्खरै अध्ययन गरिसकेका छौँ यशाया 43 अध्यायको हामीले 18 अनि 19। यहाँनिर भनिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। अघि मैले भनिसकेको थिएँ, अतीतले हामीलाई वर्तमानमा पनि पिरोलिराखेको हुन्छ। वर्तमानले भविष्यको निर्धारण गर्छ। मण्डली परिवार, यस कारणले गर्दाखेरि परमेश्वर तपाईँ अनि मलाई वचनबाट भन्दै हुनुहुन्छ, बितेका कुराहरू भुल, उहिलेका कुराहरूलाई विचार नगर। यो मिठो कुरा छ। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ भनिकन परमेश्वर तपाईँ अनि मलाई प्रश्न गर्नुहुन्छ। मण्डली परिवार, अब हुन आउने कुरा देख्नको लागि तपाईँ र म के तयारी भएका छौँ कि? आजसम्म हामीले परमेश्वरले हाम्रो जीवनमा गर्न चाहनु भएको त्यो नयाँ कुरा किन हामीले देखेनौँ त? आज बिहान हामीले आफैले आफूलाई प्रश्न गरौँ। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ?
यस प्रश्नले हामीलाई एकचोटि गम्भीर भएर सोच्न बाध्य गराउँछ। हामी भन्न सक्छौँ, प्रभु मैले मेरो जीवनको यी कारणहरूको कारणद्वारा तपाईसँग मेरो सम्बन्ध तोडिएको छ। प्रभु यो कारणले गर्दा तपाईको मुहार ममा छेकिएको छ। प्रभु ममा यो कारण छ कि जसको कारणले तपाईले मेरो जीवनमा गर्न चाहनुभएको त्यो नयाँ काम चाहिँ मैले देख्न सकिराखेको छैन भनिकन हामीले यस प्रकारले हामीले महसुस गर्न सक्छौं। यो समय यहाँनिर परमेश्वरले गर्न चाहनु भएको कुरा चाहिँ नदेख्नु भनेको चाहिँ हाम्रो आत्मिक आँखाहरू चाहिँ बन्द हुनु हो। जबसम्म हाम्रो आत्माको आँखाहरू खुल्दैन तबसम्म हामी परमेश्वरको महिमालाई हामी देख्न सक्दैनौं। कयौं पटक परमेश्वरको महिमा चाहिँ हाम्रो जीवनमा छेकिएको हुन्छ अनि हाम्रो जीवनमा हजारौं कुराहरू हुन सक्छन् कि ती कुराहरू जसको कारणले परमेश्वरको महिमा हामीले देख्न नसकेको अवस्थामा हामी जिराखेका हुन सक्छौं। यस कारणले आज बिहान हामी भनौं, प्रभु ममा यो कारण छ जसको कारणले मैले तपाईको महिमालाई देख्न सकेको छैन। तपाईको योजनालाई मैले बुझ्न सकिराखेको छैन। हामी यो कुरालाई महसुस गरौं अनि प्रभुलाई भनौं, प्रभु म तपाईको नजिक आउँछु। म मेरो विगतलाई यो घडी स्मरण गर्दछु र वर्तमानमा मैले गरेका कार्यहरू म तपाईको हातमा समर्पण गर्छु। हिब्रूको 4:13 भन्छ, परमेश्वरको दृष्टिमा सृष्टिका कुनै पनि कुरा लुकेको छैन भनिकन। उहाँ सर्वव्यापी, सर्वज्ञानी, सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वर जो अल्फा र ओमेगा हुनुहुन्छ, आदि र अन्त उहाँ नै हुनुहुन्छ। उहाँमा नै तपाईँ मेरो भविष्य लुकाइएको छ। आमेन। यस कारणले उहाँको त्यो महिमालाई देख्नको निम्ति आज बिहान हामी आफूले आफूलाई तयार गर्नको लागि आवश्यकता छ। जबसम्म एउटा चराको काइयो प्वाख उम्रेको त्यो सानो बचराको आँखाहरू उग्रेको हुँदैन नि तबसम्म उसले कुनै पनि कुराहरू देख्न सक्दैन। कयौं पटक हामी त्यस्तै अवस्थामा रहन्छौं। हामी भित्र भएका कयौं कुराहरूले हामीलाई दृष्टिविहीन अवस्थामा राख्न सक्छ। हाम्रो आत्माको दृष्टि जबसम्म प्रकाशमान हुँदैन तबसम्म हामी त्यो रेभलेसनलाई देख्न सक्दैनौं, त्यो प्रकाशलाई हामी देख्न सक्दैनौं, त्यो आत्मिक प्रकाशलाई हामी देख्न सक्दैनौं जो चाहिँ परमेश्वरले तपाईले मेरो जीवनबाट गर्न चाहनु भएको छ। परमेश्वर भन्नुहुन्छ, म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। मरुभूमिमा भएको बाटो चाहिँ कस्तो प्रकारको हुन्छ? मरुभूमिमा जानुहुने र रहनुहुने जति पनि हुनुहुन्छ हजुरहरूले यो कुरा देख्नु भएको छ आफ्नै आँखाले। मरुभूमिमा जति अगाडि बढ्दै गयो त्यति पाइलाहरू चाहिँ पछाडि परेको हावाले पुर्दै जान्छ अन्त बाटोहरू चाहिँ मेटिन्छ। तापनि परमेश्वर भन्नुहुन्छ, म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यो खोलाहरू चाहिँ सिंचाइको लागि र मरुभूमिमा पानीको अभावमा त्यो पानीको आवश्यकतालाई पूरा गर्नको लागि यो खोलाको आवश्यकता हुन्छ। यसकारणले कयौं पटक हाम्रो जीवन पनि मरुभूमि सरह हुन सक्छ। कुनै पनि उर्वरा शक्ति नभएको अनि जहाँ कुनै पनि आशा नभएको अवस्थामा
हामी जिराखेका हुन सक्छौं। हो, हामीले हजारौं कोसिस गर्छौं होला हाम्रो जीवन सफलताको उचाइमा पुर्याउनको निम्ति, अथवा हामीले चाहेको कुराहरू प्राप्त गर्नको निम्ति, अथवा हाम्रो योजनाहरू हजारौं हुन सक्छन्, तर ती हाम्रो जीवनमा कार्यान्वयन नभएको पनि हुन सक्छ, अथवा सफलताको शिखरमा हाम्रो योजनाहरूलाई हामीले पूरा गर्न नसकेको अवस्थाहरू पनि हुन सक्छ। मण्डली परिवार, किनभने हाम्रो हजारौं कोसिसको बावजुद पनि हामीले ती कुराहरू चाहिँ सफलताको शिखरमा प्राप्त गर्न सकिराखेका हुँदैनौं। कयौं पटक हामी हाम्रो ज्ञान, हाम्रो बुद्धिमा हामी भर पर्छौं, तर परमेश्वर भन्नुहुन्छ, हेर म एउटा नयाँ कुरा गर्दैछु। उहाँले गर्नुहुने नयाँ कुरा चाहिँ मरुभूमिमा उहाँले एउटा बाटो बनाउँदै हुनुहुन्छ र रुखो जमिनमा खोलाहरू बनाउँदै हुनुहुन्छ। आज हाम्रो जीवन पट्टर बाँझो जस्तो भइराखेको अवस्थामा पनि परमेश्वर भन्नुहुन्छ, हे छोरा, हे छोरी, म तिम्रो जीवनलाई सिँचाइ गर्न चाहन्छु, म तिम्रो जीवनबाट त्यो फसलहरूलाई उत्पादन गर्न चाहन्छु। परमेश्वर हाम्रो हृदयको त्यो पट्टर बाँझोलाई खनजोत गर्न चाहनुहुन्छ। हाम्रो हृदयलाई उर्वरा शक्तिमा परिवर्तन गरिदिन चाहनुहुन्छ। आज बिहान हामी के तयारी भएका छौं कि उहाँले त्यो रुखो जमिनमा बाटो र मरुभूमिमा बाटो र रुखो जमिनमा खोलाहरू बनाउनुहुने परमेश्वर तपाईँ मेरो पिता अब्बा हुनुहुन्छ। जहाँ रुखो जमिन छ त्यहाँनिर कुनै पनि प्रकारको उब्जनीहरू हुँदैन, जबसम्म त्यसलाई खनजोत गरिँदैन, जबसम्म त्यसमा सिँचाइ गरिँदैन, जबसम्म त्यसमा भएका उत्पादन गर्न नदिने प्रकारका ढुङ्गाहरू केलाइँदैन, छिस्काहरू निकालिँदैन, तबसम्म त्यो जमिन चाहिँ योग्य हुन सक्दैन। यसकारणले आज हामी परमेश्वरले हाम्रो जीवनमा गर्न चाहनु भएको त्यो कामलाई, त्यो महिमालाई देख्नको लागि, त्यो ग्लोरीलाई देख्नको लागि आज हामी हाम्रो हृदयबाट यी ढुङ्गाहरू, छिस्काहरू हटाएर हामी परमेश्वरको सम्मुखमा जाउँ, ताकि परमेश्वर हामीलाई मार्ग देखाउँदै हुनुहुन्छ। हाम्रो जीवनमा अब उहाँले मार्ग तयारी गर्दै हुनुहुन्छ। हो, कयौं पटक तपाईको बाटाहरू बन्द भयो होलान्, कयौं पटक तपाईले बाटोहरू भेट्टाउनु भएन होला, प्रगतिको बाटोहरू, उन्नतिको बाटोहरू, अनि तपाईको सेवाकाईका मार्गहरू कतिपय पटक चाहिँ बन्द भएको होला। विभिन्न परिस्थितिमा सेवाकाईहरू फलवन्त हुन सकिराखेको अवस्थाहरू छैन होला, तापनि परमेश्वर भन्नुहुन्छ, म मरुभूमिमा एउटा बाटो बनाउँछु। हितोपदेशको 24:16 गएर हामीले हेर्यौं भनेदेखि धर्मी मानिस 7 पटक लड्यो भने पनि त उठ्नेछ भनेको छ। हो, हामी हाम्रो परिस्थितिमा कयौं पटक लड्यौं होला, तापनि परमेश्वरले कहिले पनि त्याग्नु भएन। उडन्ते पुत्रलाई सधैँ पर्खिरहनु हुने परमेश्वर आज तपाईँ र मलाई पनि पर्खिराख्नु भएको छ। मात्र तपाईँ र मैले आफ्नो हृदयहरू प्रभुको सामु खोल्नको लागि आवश्यकता छ। यो समय उहाँको त्यो महिमालाई देख्नको निम्ति परमेश्वरले हामीलाई देखाउनु भएको मार्ग बमोजिम उहाँको आवाजलाई सुनेर हामी त्यो मार्गमा हिँड्नको लागि आवश्यकता छ। हामी जसरी अब्राहमलाई परमेश्वरले भन्नुभयो, हामीलाई यो कुरा थाहा छ, उत्पत्तिको 12 अध्यायमा हामीले गएर हेर्यौं भनेदेखि परमेश्वरको वचनले हामीलाई धारस दिदछ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरा देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तेरो आशिष तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछन् भनिकन परमप्रभुले
अब्राहमलाई भन्नुभयो। यो 4 पदले भन्दछ, यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए भनेर यहाँनिर लेखिएको छ। परमेश्वरले जब अब्राहमलाई तेरा कुटुम्ब र तेरा आफन्तहरूबाट निस्किएर तेरा पिताको घरबाट निस्किएर त जा, जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेर भन्दै गर्नुहुँदा उहाँले 5 वटा आशिषहरू राख्नुभएको थियो। एउटा चाहिँ तँबाट एउटा ठुलो जाति खडा गर्छु, दोस्रो कुरा म तँलाई आशिष दिनेछु, तेस्रो कुरा तेरो नाउँलाई म प्रसिद्ध गराउनेछु, चौथो कुरा तँ आशिषको मूल हुनेछस्, अनि 5औं कुरा थियो यहाँनिर तँद्वारा नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछन् भनेर। अब्राहमले जब परमेश्वरको आवाजलाई सुने, उनी परमेश्वरले देखाउनु भएको मार्गमा तुरुन्तै हिँडिहालेको कुराहरू हामी पाउँछौँ। उनी गइहाले भनेर लेखिएको छ। कयौं पटक हामीलाई परमेश्वरले बाटोहरू देखाउनुहुन्छ, कयौं पटक हामीलाई परमेश्वरले एउटा डाइरेक्सन दिइराख्नु भएको हुन्छ, तापनि हामी परमेश्वरको आवाजलाई सुनेर पनि अटेरी गर्छौँ। परमेश्वरको इच्छालाई भन्दा पनि हामीले आफ्नै व्यक्तिगत इच्छाहरूलाई हामीले प्राथमिकता दिइराखेका हुन्छौँ। यस कारणले कयौं पटक हामी चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरको आवाज सुनेर पनि, परमेश्वरलाई जानेर पनि हामीले आफ्नै जीवनका इच्छाहरूमा लोभिएर आफ्नै जीवनका विभिन्न परिस्थितिहरूमा अल्झेर हामी परमेश्वरको उपस्थितिमा जान सकिराखेका हुँदैनौँ, जसको कारण हाम्रो जीवन चाहिँ एउटा पट्टर बाँझो जस्तै भइराखेको हुन्छ। मण्डली परिवार, रोमीको पुस्तकमा गएर हेऱ्यौँ भनेदेखि रोमी 4 अध्यायको हामीले 17 देखि हेर्दै गयो भनेदेखि त्यहाँनिर अब्राहमको विश्वास चाहिँ कसरी चाहिँ अब्राहम चाहिँ विश्वासको पिता भए, कसरी चाहिँ उहाँ चाहिँ विश्वासमा हाम्रा पिता भए भन्ने कुरा लेखिएको छ। उनीमा चाहिँ आशा नै नहुँदा पनि उनले परमप्रभुमा भरोसा राखे। 100 वर्षको उमेरमा उनले छोरो पाएको कुराहरू हामी पाउँदछौँ। प्रत्येक एउटै कुरा परमप्रभुमा के थियो भन्छ भने धर्मशास्त्र रोमी 4:21ले प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भने अब्राहमलाई पुरा निश्चय थियो। यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो भनेर यहाँनिर लेखिएको छ 21 र 22 पदमा। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा उनी हामी सबैकै पिता बनेका छन्। यस कारणले गर्दाखेरि मण्डली परिवार, आज हामीले परमेश्वरको आवाजलाई सुनेर हामी जब चाहिँ विश्वास साथ उहाँले दिनुभएको डाइरेक्सनमा जान्छौँ, परमेश्वरले हाम्रो जीवनमा गर्न चाहनु भएको त्यो कामलाई, त्यो महिमालाई हुनाउने कुरालाई हामी देख्न सक्छौँ। परमेश्वर भन्नुहुन्छ यशाया 44:3मा, किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खन्याइदिनेछु, म तेरो वंशमाथि मेरो आत्मा खन्याइदिनेछु र तेरो सन्तानलाई आशिष दिनेछु। तिनीहरू चौरमा उम्रेका घाँस जस्ता, बग्ने खोलाको नजिक उम्रेका लहरी पिपल जस्ता हुनेछन्। आमेन, हालेलुया। परमेश्वरको महिमा होस्। हाम्रो परमेश्वर जो हाम्रो पिता अब्बा हुनुहुन्छ, सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खनाइदिनु हुने परमेश्वर, तपाईले मेरो वंशमाथि आफ्नो आत्मा खनाइदिने परमेश्वर र तपाईले मेरो सन्तानलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको परमेश्वर, जसको हामी सन्तान हुन पाएका छौं। चौरमा उम्रेका घाँसहरू जस्ता, बग्ने खोलाको नजिक उम्रेका लहरे पिपल जस्ता तिनीहरू हुनेछन् भनिकन यहाँ लेखिएको छ। यस कारणले गर्दाखेरि आज हामी पूर्ण समर्पणताको जीवन जिउन सकौं, हामी परमेश्वरको आवाजलाई सुन्न सकौं, हामी प्रभुको नजिकको सम्बन्धमा रहन सकौं, जसरी अब्राहम परमेश्वरको
नजिकको सम्बन्धमा थिए। त्यसरी नै हामी स्वर्गसँग जोडिएर हामी ख्रीष्ट येशूमा पूर्ण समर्पणताको सेक्रिफाइस लाइफ हामी जिउन सकौं। आमेन। जसको कारण हाम्रा जीवनमा विगतमा जे हुनु भयो सो भयो। विगतलाई चाहिँ बिर्सनको लागि परमेश्वर भन्नुहुन्छ यशाया 43:18 मा बितेका कुराहरूलाई भुल, उहिलेका कुरालाई विचार नगर भनेर भनेको छ। यहाँनिर विगतलाई अब हामीले बिर्सेर अब वर्तमानमा भविष्यमा हुन आउने कुरातर्फ हाम्रो ध्यानलाई हामीले केन्द्रित गर्नुपर्छ। हाम्रो आशा चाहिँ ख्रीष्टमा छ अनि उहाँले नै हाम्रो मनोरथलाई वचन 20:4 अनुसार पूरा गरिदिनुहुनेछ। आमेन। कैयौं पटक हामी भन्छौं प्रभु मैले यो काम गरेको छु, यो काम गरेको छु, जसको कारणले म चाहिँ क्षमा पाउनको लागि योग्य छैन भनेर हामी कैयौं पटक सोच्छौं। तर धर्मशास्त्रमा स्पष्ट रूपमा लेखिएको छ। पहिले यूहन्नाको पुस्तक हामीले 1:9 मा गएर हेर्यौं भनेदेखि त्यहाँनिर यो वचनले चाहिँ तपाईँ र मलाई ढाडस दिँदछ। मण्डली परिवार, म बाइबललाई पढाउन गइराखेको छु। पहिलो यूहन्नाको पुस्तक 1:9 मा यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनिकन लेखिएको छ। यहाँनिर तेरो एउटा मात्रै पाप म क्षमा गर्छु भनेर लेखिएको छैन। आफ्नो पाप स्वीकार गर्नेको चाहिँ सबै अधर्मबाट उहाँले क्षमा गर्नुहुन्छ भनेर लेखिएको छ। यसकारणले ख्रीष्ट येशूको अनुग्रहद्वारा हामीले धर्मी भएका छौं। हामी ख्रीष्ट येशूले तपाईँ र मेरो निम्ति त्यो रगतको मूल्यलाई तिरिदिनु भएको छ, त्यो दामलाई चुकाइदिनु भएको छ। हामी ख्रीष्टमा चाहिँ धर्मी ठहरिएका छौं। यसकारणले गर्दाखेरि आज हामी परमेश्वरबाट हाम्रो जीवनमा हुन आउने कुराहरू त्यो महिमालाई हामी देख्न सक्छौं। आमेन। हालेलुया। तपाईँ मेरो निम्ति परमेश्वरले राख्नु भएको सदियौंदेखि उहाँले गर्नुभएको योजना चाहिँ उहाँले तपाईँ र मेरो जीवनमा अब पूरा गर्दै हुनुहुन्छ। जो चाहिँ अब हुने आउने कुराहरू देख्नको लागि तपाईँ र मेरो आत्माको दृष्टिलाई उहाँले यो समय खोलिदिनु भएको छ। हामीलाई त्यो समझ शक्ति दिनुभएको छ। आमेन। यिर्मया 29:11 अनुसार चाहिँ परमेश्वर योजनाकार हुनुहुन्छ। उहाँको योजना मुताबिक उहाँले हामीलाई उहाँको सम्पूर्ण कुराहरू बुझ्न दिनुहुन्छ। आमेन। किन भन्दाखेरि जुन योजना उहाँले तपाईँ र मेरो निम्ति बनाउनु भएको छ परमप्रभु ती योजनाहरू जान्नुहुन्छ। यसकारणले गर्दाखेरि यिर्मया 29:11 मा परमप्रभु परमेश्वर भन्नुहुन्छ किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यसकारणले आज तपाईँ मेरो भविष्य चाहिँ ख्रीष्टमा छ र यो भविष्य चाहिँ अब हुन आउने कुरासँग सम्बन्धित छ, जो महिमा चाहिँ अब तपाईँ मेरो जीवनमा खनाइँदैछ। आमेन। अब त्यो महिमालाई देख्नको लागि हामी यो समय हाम्रा आत्मिक आँखाहरू खुलोस् भनेर हाम्रा विगतका कमी कमजोरीलाई स्वीकार गरिकन हामी पश्चाताप गर्दै प्रभुको नजिक जानेछौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु म तपाईलाई धन्यवाद दिन्छु बिहानी तपाईको वचनको निम्ति। हे मेरा प्रभु तपाई महिमित हुनुहोस्। प्रभु हामीले हजारौं भूलहरू गरेका हौंला जानेर अनि नजानिकन पिता यो समय हामी पहिलो यूहन्ना 1:9 मुताबिक हामी हाम्रा पापहरू स्वीकार गर्दछौं। प्रभु हामीमा तपाईको मुहार छेकिएको छ भने पनि प्रभु हाम्रो मुहारमा घुम्टो यदि हालिएको छ भने पनि त्यो घुम्टो तपाईले खोलिदिनुहोस् ताकि तपाईको मुहारलाई हामी देख्न सकौं, तपाईको त्यो महिमालाई त्यो ग्लोरीलाई हामी देख्न सकौं, अब हुन आउने कुराहरू हामी देख्न सकौं। हे मेरा पिता तपाई योजनाकार हुनुहुन्छ अनि ती योजनाहरू चाहिँ उन्नति र प्रगतिको निम्ति तपाईले राखिदिनु भएको छ। मेरा प्रभु मेरा परमेश्वर यो बिहानी तपाई महिमित हुनुहोस्, तपाई उचालिनुहोस् प्रभु।
जति पनि घोडाहरू टेकिएका छन् यो बिहानी हरेक टेकिएका घोडाहरूमा आशिष दिनुहोस् पिता। तपाईँको उपस्थिति र मार्ग निर्देशन दिनुहोस्। तपाईँको हस्तक्षेप हरेकको जीवनमा राखिदिनुहोस् पिता। तपाईँ महिमित हुनुहोस्, तपाईँ उचालिनुहोस् पिता। धन्यवाद छ यो बिहानी। तपाईँ येशूको नामको महिमा होस्, येशू प्रभुको नाममा, आमेन। परमेश्वरले सम्पूर्ण मण्डली परिवारलाई आशिष दिनुभएको होस्। गड ब्लेस यु अल। म फेथ ग्राउन्ड नेपालबाट।